पत्रकार साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको आज बसेको कार्य सम्पादन समितिको बैठकले आन्दोलन र पार्टी सङ्गठनलाई सँगसँगै लैजाने निर्णय गरेको छ। त्यस क्रममा पूर्व घोषित मिति वैशाख 7 गते काठमाडौँमा निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको छ। त्यसै गरेर 9 गते 77 जिल्लामा विरोध सभा, धरना र प्रदर्शनहरूको कार्यक्रमहरू आयोजना गर्ने निर्णय गरेको छ। र उपत्यकामा हामीले सँगसँगै सबै वडा तहसम्म सबै नेताहरू पुग्ने र सङ्गठनलाई अझै मजबुत बनाउने र आन्दोलन केन्द्रित बनाउने निर्णय गरेको छ। हाम्रा पार्टीका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा लगायत अरू पनि जति चैत 15 गतेको प्रदर्शनको क्रममा पक्राउ परेका निर्दोष मानिसहरू छन्, आस्थाका बन्दीहरूलाई तत्काल रिहाई गर्न सरकारसँग माग गर्ने र रिहाईका लागि कानुनी र राजनीतिक दुवै लडाईँलाई चाहिँ सशक्त रूपमा अगाडि लैजाने निर्णय गरेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै आन्दोलनसँग सम्बन्धित कार्यक्रमहरूलाई व्यवस्थित गर्न एउटा विशेष कमिटी समेत बनाउने निर्णय भएको छ। आजको चाहिँ यति नै छ। अब त्यो पछि हामी घोषणा गर्छौँ। र अहिले सरकारले जसरी शान्तिपूर्ण ढङ्गले भेला हुन पाउने, विचार अभिव्यक्ति गर्न पाउने मौलिक अधिकारको विषयलाई सङ्कुचित बनाउँदै लगेर अब यहाँ मात्रै गर्नु, यहाँ नगर्नु भनेर निषेधित क्षेत्रहरू तोक्दै मौलिक अधिकारलाई सङ्कुचित बनाउँदै लगेको छ। त्यसको विरुद्ध हामी निषेधित क्षेत्रमै गएर प्रदर्शन गर्ने निर्णय गरेका छौँ। प्रदर्शनको रूपमा हुन्छ र त्यसपछि पनि हामी त्यो विषयमा हाम्रो विशेष समितिको बैठक बसेर अरू कार्यक्रमहरू सार्वजनिक गरेर अगाडि जान्छौँ। आजलाई यति गर्नु। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितता सम्बन्धमा अध्ययन गर्न, अनुगमन गर्न सार्वजनिक लेखा समितिले मेरो संयोजकत्वमा एउटा उपसमिति गठन गरेको थियो। त्यसले लामो अध्ययन र छलफल गरेपछि केही निष्कर्षहरू निकालेको छ। अब त्यो अहिले मैले संक्षेपमा मात्रै भन्छु, त्यो पूर्ण समितिमा आइसकेपछि भन्नु राम्रो हुन्छ। तर पनि त्यहाँ चाहिँ ठुलो अङ्कमा अनियमितता र भ्रष्टाचार भएको र भ्रष्टाचारकै लागि नीतिगत निर्णयहरू भएको समेत निष्कर्षमा उपसमिति पुगेको छ। अहिले यति मात्रै भन्छु। ठुलो अङ्क भनेको 14 अरबको लागत इस्टिमेट भएको परियोजनामा मोलमोलाइबाट भनौँ न, वार्ता प्रक्रियाबाट 22 अरब पुर्याइएको छ। अनि त्यसपछि फेरि 2 अरबभन्दा बेसी कर छुटबाट त्यहाँ भ्रष्टाचार गरिएको कुरा अथवा अनियमितता भएको कुरा मालेखाले नै औल्याएको छ। र त्यसमाथि पनि निर्माण प्रक्रियामा अनियमितता र कमसल काम गरेर गरिएको फेरि अरबौँको फरक छ। त्यो हिसाब गऱ्यो भने ठुलै अङ्कमा हुन्छ। र हामीले अब त्यस सबै विषयमा व्यापक अध्ययन गर्न र दोषीहरूलाई कारबाही गर्न, अख्तियारलाई सिफारिस गर्ने निर्णय गरेका छौँ। मैले सायद अघि भनिसकेँ, 2 जना नेताहरूको पक्राउलाई गम्भीरतापूर्वक लिएको छ र उहाँहरूको रिहाई र न्यायिक छानबिन समिति गठनको मागलाई लिएर नै हामीले अब यो प्रदर्शनहरू गरिराखेका छौँ। अब जनआन्दोलन समितिले के गर्छ, के गर्दै छैन थाहा छैन। हामीले त 7 गते नै अब निषेधित क्षेत्रमा गएर पक्राउ दिने, राजेन्द्र लिङ्गदेन थुनिने तयार भएको अब सन्देश दिन तयार भइसक्यौँ त। अब 22 गतेको त कुरै आएन, 7 गते नै हामी चाहिँ नि सामूहिक रूपमा थुनामा जान तयार भएर जाने होइन। अब पछि भन्ला आग्रह गर्ला, 22 गते भनेको समय छ, त्यस बेला मद्दत माग्यो र शान्तिपूर्ण प्रदर्शन गर्ने भयो, त्यस्तो कार्यक्रमहरू भयो भने हामी त्यसमा छलफल गर्न सक्छौँ। बिल्कुल छैन, त्यो वाहियात कुराहरू, वाहियात कुराहरू। कसैको आत्मरतिको कुरा, कसैले त्यस्तो रमाइलो कुराहरू गर्लान्। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो विषयहरूमा कुनै प्राथमिकता दिएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै चासो छैन। हामी जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन कार्यक्रम अगाडि बढाइराखेको छ, आन्दोलनका दुईटा कि अब विद्रोहमा जाने कि चाहिँ भद्र अवज्ञा सत्याग्रह हुन्छ। अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले भद्र अवज्ञा सत्याग्रहको बाटो नै लिएको छ र शान्तिपूर्णै हुन्छ त्यो उल्लङ्घन पनि।